Hi everyone, Amma is coming and we pick up Amma. So let's start it. So अहिले चाहिँ हामीहरु मम्मीलाई पिकअप गर्न जाँदैछौँ। मम्मीको चाहिँ 1 घण्टा जति लेट भएको थियो अनि एकजना कसैको मोबाइलबाट चाहिँ उहाँले फोन गर्नु भएको छ भाइलाई कि अब बाहिर निक्लिनु मात्र बाँकी छ, एक्जिट हुनु मात्र बाँकी छ भनेर सायद लगेजहरु लिँदै हुनुहुन्छ होला। र अहिले चाहिँ हामीहरु जाँदैछ एकदमै टाइम चाहिँ अहिले 7:30 जति भइसकेको छ। एक्चुअली 6:30 को थियो ल्यान्डिङ, तर अलिकति 1 घण्टा जति लेट भएर चाहिँ खानासाना सबै बनाएर अनि हामीहरु चाहिँ निक्लेका छौँ। र आलिया चाहिँ भेरी एक्साइटेड राइट? र मम्मीलाई चाहिँ हामीले लिएर आइसकेका छौँ। मम्मी चाहिँ बिचारा एकदमै धेरै टायर्ड हुनुहुन्थ्यो, त्यही भएर मैले धेरै सुट गरिन। राति आउँदा एकदमै धेरै टाइम भइसकेको थियो। खाना चाहिँ मैले उहाँलाई मनपर्ने यो फिस करी बनाएकी थिएँ, फिस फ्राई, सलाड्स र यो फ्रुट्स। ओके गो सिधै र राति मम्मी आइसक्नु भइसकेपछि मैले बाँकी सुटहरू केही पनि गरिनँ। जुन सामानहरू थियो उहाँले यहाँ थन्काउँदै हुन्थ्यो। र नेक्स्ट डेको भ्लग चाहिँ हो यो चाहिँ। मलाई त यो चिया एकदमै घस हुन्छ कि त्यस्तो चाहिन्छ। आलियाको चाहिँ एक्चुअली आज स्कुल पनि थियो, तर अब हिजो राति हामीहरू लिन पनि गएको थियो एयरपोर्टलाई मम्मीलाई, अनि लेट पनि भएको थियो। खाना गर्दाखेरि अलिकति लेट भइसक्यो थियो। अनि बिहान फेरि अब 7:30 बजे उसलाई स्कुल छोड्नु पर्ने भएको कारणले गर्दाखेरि फेरि उसलाई निन्द्रा पुग्दैन भनेर आज चाहिँ हामीले उसलाई स्कुल पनि पठाएन। र त्यही हो, हामीले चाहिँ अब आमा आइसक्नु भएपछि आमासँग बस्नुपर्छ, सायद 1-2 दिन मम्मी हस्पिटलमा बस्नुपर्छ होला भनेर उसको बाबाले पहिला नै भन्नुभएको थियो। अनि पहिला चाहिँ अब आमा आउँदै हुनुहुन्छ, आइ एम भेरी नर्भस भनेर भन्दै थियो, किनकि अब आमा आउनु भइसकेपछि हामीले उसलाई छोडेर जान्छ भनेर एकदमै उसले टेन्सन लिइरहेको थियो। अनि त्यस्तो होइन, राति चाहिँ बस्नु पाइँदैन, तर मम्मीसँग हुन्छ नि, राति बस्यो भने त्यहाँ डक्टरहरूले अलाउ गर्दैन, त्यही भएर आमासँग बस्नुपर्छ भनेर उसलाई हामीले भनेका थियौँ। र सामानहरू बिहान नास्ता चाहिँ मैले मम्मीको लागि डोसा बाहिरबाट लिएर आएको थिएँ, किनकि यो ग्रोसरीहरू पनि केही लिनुपर्ने थियो। अनि मम्मीलाई चाहिँ यो फ्रुट एकदमै धेरै खान मन लागेको छ भनेर चाहिँ यो आधा जति लिएर आएको छु। पहिला उहाँले उता तराई बस्दाखेरि भएको थियो र एकचोटि ट्राई गर्छु फेरि भनेर भन्नुभयो। एक्चुअली मम्मीलाई चाहिँ सुगर छ, फेरि यो एकदमै धेरै स्विट हुन्छ। र बाँकी अरू सबै चाहिने सामानहरू, प्याज, यो बिन्सहरू। अनि भोलि ब्रेकफास्टको लागि परोठा, केरलामा हुँदाखेरि मम्मीलाई यो व्हिट परोठा एकदमै धेरै खान मन परेको थियो भनेर भन्नुभयो। सो परोठा उहाँको लागि लिएर आएको छौँ। हामीले नुहाइ धुवाइ पनि गरिसकेको छौँ र अब चाहिँ हामीहरू खाना बनाउनुतिर लाग्छौँ। त्यो सबै फ्याँक्दिने, यो सानो खालको मिठो हुँदैन कि यस्तो हो। खै एउटा भाँडो किन हाल्ने पहेँलो होइन, कालो खालको, कालो पहेँलो हुन्छ। अस्ति हामीले ल्याएको चाहिँ एकदम ठुलो थियो कि, ठुलोमा सजिलो नि हुन्छ, यो सानोमा चाहिँ धेरै हुन्छ नि गर्नु। सफा गर्नुपर्छ राम्रोसँग। दुईजना मात्रै खाने? एउटा भाँडोमा राखेर अनि एउटा प्लेटले सागमा हाल्नलाई अलिकति हाल्न। त कति खान्छस्? ठिकै खाने त खान्छौ भएको खाँदा पुगेन भने राइस पनि छ क्या। मम्मीले पकाएको ढेँडो पुगेन भनेर के कराई चाहिँ कुन कराईमा बनाउने? त्यो सानो कराईमा हुन्छ?
त्यस्तो कुन चाहिँ कराइ छ पहिले त्यो साग पकाउने अनि पकाएर खन्याएर अनि अर्को भाँडा अनि त्यसैमा पकाउने सो सबैभन्दा पहिला चाहिँ म यो साग रेडी गर्छु किनकि आलियालाई भोक लाग्यो भनिसकेको छ हामीले चाहिँ ब्रेकफास्ट पनि अलरेडी गरेको थियो डोसा खाएको थियौँ त्यही भएर हामी चाहिँ अब खाना खाने बेलामा ढिँडो बनाएर खान्छ र हिजोको लेफ्ट ओभर राइस पनि छ आलियाले चाहिँ त्यही नै खान्छ र साग चाहिँ हामीको झोल हालेर बनाउँछौँ अलिकति यो मकैको पिठो हालेर साथसाथै मोही पनि छ मोहीको साथमा चाहिँ हामी ढिँडो खान्छौँ र हिजोको फिस पनि बाँकी चाहिँ रातिको मम्मीले त्यो पनि खानुहुन्छ र मम्मी चाहिँ यहाँ प्रन्स सफा गर्दै हुनुहुन्छ र म चाहिँ साग बनाइहाल्छु र आलियालाई खाना खाँदैहाल्छु र साग बनाउनुको लागि चाहिँ एकदम सिम्पल जिरा मैले यहाँ एड गरेको छु सुकेको खोर्सानी एड गर्नु पर्दैन भयो अनि यो अदुवा थिचेको अदुवा सो यति मात्रै एड गर्छु म भाँडा चाहिँ यो सानो भएको कराई यसैमै ढिँडो बनाउँछु यसैमा साग किनकि यो गलिहाल्छ साग यो ढिँडोसँग खानको लागि चाहिँ एकदम सानो यो मैले मुला लिएको छु र यहाँ एउटा गोलभेडा पनि उसिनेर राखेको छु त्यसको चाहिँ म अचार बनाउँछु किनकि साग मात्रै छ अरू कुनै पनि छैन नि त त्यही भएर मुला र गोलभेडाको अचार मैले यहाँ खुर्सानी एड गरिसकेको छु हरियो खुर्सानी नभने त्यो पानी अलिअलि झिक नुन हालिस् अलिकति उ हाल यसो थोरै हाल अनि पिठो यसो छरेर माथिबाट छरिदिनु कति हाल्नु छ उच्च चलाइदिए डल्लो पर्छ धेरै टाइम लाग्यो त्यसलाई पहिला सफा गर्नु हुँदा उता मामा घरतिर सानो सानो हुन्थ्यो सानो चाहिँ यसरी पहिला उसमा त्यतिकै डढायो गरेर तेल नहालिकन भुटेर अनि पछि फेरि अनि मरमसला राखेर बनाएर खान्थ्यो यो चाहिँ मैले सफा गरेको थिइनँ त्यो तपाईँले उता तरातिर खानु त झिङ्गे होला नि झिङ्गा सानो सानो झिङ्गा जस्तो सानो सानो मिठो हुन्छ नि त्यो फेरि टेस्टी हुन्छ एकदम नुनिलो नुनिलो भुटेपछि एकदम रातो हुन्छ बेसरा हाल्न पनि नपर्ने रातो हुन्छ कि एकदम तेलमा हाल्ने बित्तिकै ओरेन्ज कलर पहिला तेल नहालिकन त्यत्तिकै भुट्ने तावामा अनि भुटिसकेपछि पछि फेरि तेलहरू अनि मसलाहरू राखेर बनाउने कि मिठो हुन्थ्यो जुरुम जुरुम रस राख्दै रस राख्दैछु र यहाँ मम्मी बनाउँदै हुनुहुन्छ मकैको ढिँडो यो मसँग चाहिँ ढिँडो बनाउने भाँडा पनि अलिकति प्रोपर भाँडा थिएन कराई चाहिँ यो जुन नन स्टिकी थियो मेरो आपम बनाउने भाँडा त्यसैमा नि यहाँ ढिँडो बनाउँदै हुनुहुन्छ र ढिँडो चाहिँ हुन्छ नि एकदमै यो मकैको ढिँडो चाहिँ नखाएको धेरै भएको थियो लास्ट टाइम चाहिँ साथीको घरमा गएर चाहिँ मैले जुन त्यो कोदोको ढिँडो खाएको थिएँ नि एकदमै धेरै मिठो भएको तर यो पनि अब घरबाट ल्याएको पिठो भएको कारणले गर्दाखेरि एकदमै मिठो थियो घिउ हालेर मम्मीले बनाउनु भएको थियो र त्यसै पनि अब मम्मीले बनाउनु भएको खाना त त्यसै पनि मिठो हुन्छ है र हामीहरू चाहिँ अब ढिँडो चाहिँ गर्छौँ आलियालाई चाहिँ मैले खाना खुवाइसकेको छु मम्मीलाई चाहिँ जुन हिजोको लेफ्ट ओभर फिस पनि थियो फिस फ्राई त्यो पनि मैले यहाँ लगाइसकेको छु र साथमा लिएको छु मोही पानी अलिक कम हाल्नुपर्छ क्या त्यही भएर होइन
गहुँको पिठो मिसाएर नरम छ नि त मिठो रहेछ है तैँले उहाँ उसमा राखेर पनि थिइस् अचार कस्तो भयो मिठो नेपालको जस्तो टेस्ट छैन मुला छ यस्तै हो यहाँको त पिरो हुन्छ नि त मिठो भएको ढेँडो नरम त्यो हुने बेला अगाडि पिठो सिकाउनुपर्छ कति वर्षपछि र आजको भ्लगलाई चाहिँ म यही नै एन्डिङ गर्छु एकदमै सानो भ्लग रह्यो आजको पनि मम्मीको साथमा हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूले प्लिज कमेन्ट गरेर बताउनु होला र एकदमै धेरै खुसी छु र मम्मी आइसकेपछि हुन्छ नि कन्फिडेन्स लेभल पनि एकदमै धेरै बढेर आएको छ र भिडियो राम्रो लागेमा प्लिज एक लाइक गरिदिनु होला र थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरहरू सबैजनालाई मलाई यति धेरै सपोर्ट गरिदिनु भएकोमा र फेरि भेट्नु छु हजुरहरूलाई नेक्स्ट भ्लगमा तबसम्म हजुरहरू पनि राम्रोसँग बस्नु होला अनि सुरक्षित रहनु होला सो सी यू बाइ बाइ एन्ड नमस्कार पहिला झोला छ नि त ऊ त्यसमा गर्ने अनि मुख बाँध राख्के